आज हामीहरूले धेरै नै महत्त्वपूर्ण वर्ड मिनिङहरू सिक्दैछौं, जसले गर्दा तपाईहरूलाई अंग्रेजी बोल्न बुझ्न सजिलो हुन्छ। अंग्रेजीको शब्दहरू बुझ्नुभयो भने मात्रै अंग्रेजी बोल्न सजिलो हुन्छ। त्यसैले आउनुस् प्र्याक्टिस गर्दै जाउँ। आजको शब्द अर्थहरू के को बारेमा छन् भने हाम्रो शरीरले कस्तो चालहरू गर्छ त्यसको बारेमा हामी वाक्यहरू सिक्दैछौं। हिँड्नुलाई walk, WALK, walk. दौडनु run, RUN, run. उफ्रनुलाई के भन्ने jump, JUMP, jump. बस्नु sit, SIT, sit. उभिनु stand, STAND, stand. झुक्नु bend, BEND, bend. तन्काउनु stretch, STRETCH, stretch. ताली बजाउनुलाई चाहिँ clap, के भन्ने रहेछ clap. clap your hand भनेको ताली बजाऊ भनेको। हल्लाउनुलाई shake, SHAKE, shake. टाउको हल्लाउनुलाई चाहिँ nod, NOD, nod. उठाउनुलाई जस्तै हामी हात उठाउँछौं raise, RAISE, raise. raise your hand भनेको हात उठाऊ भनेको। घुम्नुलाई turn, TURN, turn. लात हान्नुलाई kick, KICK, kick. फ्याँक्नु throw, THROW, throw. समाउनु catch, CATCH, catch. सर्नुलाई के भन्ने move, MOVE, move. ढल्किनु lean, LEAN, lean. घिस्रिनु crawl, CRAWL, crawl. अनि फुत्रुक फुत्रुक उफ्रिनुलाई के भन्छन् थाहा छ? HOP, hop. खासमा चाहिँ फुत्रुक फुत्रुक गर्दै खरायोले जस्तै दौडनुलाई हप भनिन्छ। HOP, hop. छुनु touch, TOUCH, touch. उठाउनुलाई के भन्ने lift, LIFT, lift. अनि झार्नुलाई drop, DROP, drop. उठाउनु pick, PICK, pick. निहुरिनु bow, BOW, bow. हात हल्लाउनुलाई wave, WAVE, wave. खोल्नु open, OPEN, open. बन्द गर्नु close, CLOSE, close. झिम्क्याउनु आँखा blink, BLINK, blink. मुस्कुराउनु smile, SMILE, smile. हाँस्नु laugh, LAUGH, laugh. रिसले मुख खुम्च्याउनुलाई के भनिन्छ frown, FROWN, frown. मोड्नु twist, TWIST, twist. आराम गर्नु
रिल्याक्स RELAX रिल्याक्स घोडा टेक्नु नील KNEEL नील सुत्नु लाई पल्टनु जस्तो हो LIE लाई र यो लाई को अर्को पनि मिनिङ छ तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नुहोला गुल्टिनुलाई के भन्ने रोल ROLL रोल छोप्नु कभर COVER कभर काँध उचाल्नु श्रग SHRUG श्रग सास फेर्नुलाई ब्रीथ BREATHE ब्रीथ हेर्नु लुक LOOK लुक आराम गर्नु रेस्ट REST रेस्ट सन्तुलन मिलाउनु ब्यालेन्स BALANCE ब्यालेन्स पाइला चाल्नु स्टेप STEP स्टेप चिप्लनु स्लाइड SLIDE स्लाइड धकेल्नुलाई इंग्लिशमा भन्छन् पुश PUSH पुश तान्नुलाई के भन्ने त पुल PULL पुल नाच्नु डान्स DANCE डान्स कदम चाल्नु हिड्नु मार्च MARCH मार्च घुम्नु स्पिन SPIN स्पिन स्थिर हुनु फ्रिज FREEZE फ्रिज हात मिलाउनु शेक ह्यान्ड्स देखाउनु औंलाले पोइन्ट POINT पोइन्ट झुक्नु बेन्ड डाउन पछाडि लात हान्नु किक ब्याक तल चिप्लिनु स्लाइड डाउन फर्किनु टर्न ब्याक अगाडि बढ्नु मूव फरवर्ड पछाडि सर्नु मूव ब्याक माथि हेर्नु लुक अप तल हेर्नु लुक डाउन वरिपरि हेर्नु लुक अराउन्ड पुग्नु रिच REACH रिच समात्नु ग्र्याब GRAB ग्र्याब पकड्नु होल्ड HOLD होल्ड छोड्नु रिलीज RELEASE रिलीज माथि तन्किनु स्ट्रेच अप छेउ सर्नु स्टेप असाइड बिस्तारै सर्नु मूव जेन्टली टाउको हल्लाउनु शेक हेड हात उठाउनु रेज ह्यान्ड
हात छाड्नु लोअर ह्यान्ड छेउतिर मोडिनु बेन्ड साइडवेज बस्नु sit down उभिनु stand up पल्टिनुलाई के भन्ने lie down उठ्नु get up वरिपरि घुम्नु turn around आज हामीहरूले धेरै नै महत्त्वपूर्ण वर्ड मिनिङहरू सिक्दैछौं जसले गर्दा तपाईहरूलाई अंग्रेजी बोल्न बुझ्न सजिलो हुन्छ अंग्रेजीको शब्दहरू बुझ्नुभयो भने मात्रै अंग्रेजी बोल्न सजिलो हुन्छ त्यसैले आउनुस् प्र्याक्टिस गर्दै जाउँ आजको शब्द अर्थहरू केको बारेमा छन् भने हाम्रो शरीरले कस्तो चालहरू गर्छ त्यसको बारेमा हामी वाक्यहरू सिक्दै छौं हिड्नुलाई walk walk दौडनु run run उफ्रनुलाई के भन्ने jump jump बस्नु sit sit उभिनु stand stand झुक्नु bend bend तन्काउनु stretch stretch ताली बजाउनुलाई चाहिँ clap के भन्ने रहेछ clap your hand भनेको ताली बजाऊ भनेको हल्लाउनुलाई shake shake टाउको हल्लाउनुलाई चाहिँ nod nod उठाउनुलाई जस्तै हामी हात उठाउँछौं raise raise your hand भनेको हात उठाऊ भनेको घुम्नुलाई turn turn लात हान्नुलाई kick kick फ्याँक्नु throw throw समाउनु catch catch सर्नुलाई के भन्ने move move ढल्किनु lean lean घिस्रिनु crawl crawl अनि फुत्रुक उफ्रिनुलाई के भन्छन् थाहा छ hop खासमा चाहिँ फुत्रुक गर्दै खरायोले जस्तै दौडनुलाई हप भनिन्छ hop छुनु touch touch उठाउनुलाई के भन्ने lift lift अनि झार्नुलाई drop drop उठाउनु pick pick निहुरिनु bow bow हात हल्लाउनुलाई wave wave खोल्नु open open बन्द गर्नु
close, CLOSE, close. झिम्क्याउनु आँखा, blink, BLINK, blink. मुस्कुराउनु, smile, SMILE, smile. हाँस्नु, laugh, LAUGH, laugh. रिसले मुख खुम्च्याउनुलाई के भनिन्छ? frown, FROWN, frown. मोड्नु, twist, TWIST, twist. आराम गर्नु, relax, RELAX, relax. घोडा टेक्नु, kneel, KNEEL, kneel. सुत्नु, lie, पल्टनु जस्तो हो, LIE, lie. र यो lie को अर्को पनि मिनिङ छ, तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नुहोला। गुल्टिनुलाई के भन्ने? रोल, ROLL, रोल. छोप्नु, कभर, COVER, कभर. काँध उचाल्नु, श्रग, SHRUG, श्रग. सास फेर्नुलाई ब्रीथ, BREATHE, ब्रीथ. हेर्नु, लुक, LOOK, लुक. आराम गर्नु, रेस्ट, REST, रेस्ट. सन्तुलन मिलाउनु, ब्यालेन्स, BALANCE, ब्यालेन्स. पाइला चाल्नु, स्टेप, STEP, स्टेप. चिप्लनु, स्लाइड, SLIDE, स्लाइड. धकेल्नुलाई इंग्लिशमा भन्छन् पुश, PUSH, पुश. तान्नुलाई के भन्ने त? पुल, PULL, पुल. नाच्नु, डान्स, DANCE, डान्स. कदम चाल्नु, हिँड्नु, मार्च, MARCH, मार्च. घुम्नु, स्पिन, SPIN, स्पिन. स्थिर हुनु, फ्रिज, FREEZE, फ्रिज. हात मिलाउनु, शेक ह्यान्ड्स, शेक ह्यान्ड्स. देखाउनु औंलाले, पोइन्ट, POINT, पोइन्ट. झुक्नु, बेन्ड डाउन, बेन्ड डाउन, बेन्ड डाउन. पछाडि लात हान्नु, किक ब्याक, किक ब्याक. तल चिप्लिनु, स्लाइड डाउन, स्लाइड डाउन. फर्किनु, टर्न ब्याक, टर्न ब्याक. अगाडि बढ्नु, मुभ फरवर्ड, मुभ फरवर्ड. पछाडि सर्नु, मुभ ब्याक, मुभ ब्याक. माथि हेर्नु, लुक अप, लुक अप. तल हेर्नु, लुक डाउन, लुक डाउन. वरिपरि हेर्नु, लुक अराउन्ड, लुक अराउन्ड. पुग्नु, रिच, REACH, रिच. समात्नु, ग्र्याब, GRAB, ग्र्याब. पकड्नु,
hold, HOLD, hold. छोड्नु, release, RELEASE, release. माथि तन्किनु, stretch up, stretch up. छेउ सर्नु, step aside, step aside. बिस्तारै सर्नु, move gently, move gently. टाउको हल्लाउनु, shake head, shake head. हात उठाउनु, raise hand, raise hand. हात झार्नु, lower hand, lower hand. छेउतिर मोडिनु, bend sideways, bend sideways. बस्नु, sit down, sit down. उभिनु, stand up, stand up. पल्टिनुलाई के भन्ने, lie down, lie down. उठ्नु, get up, get up. वरिपरि घुम्नु, turn around, turn around. आज हामीहरूले धेरै नै महत्त्वपूर्ण वर्ड मिनिङहरू सिक्दैछौं, जसले गर्दा तपाईहरूलाई अंग्रेजी बोल्न बुझ्न सजिलो हुन्छ। अंग्रेजीको शब्दहरू बुझ्नुभयो भने मात्रै अंग्रेजी बोल्न सजिलो हुन्छ। त्यसैले आउनुस् प्र्याक्टिस गर्दै जाउँ। आजको शब्द अर्थहरू के को बारेमा छन् भने हाम्रो शरीरले कस्तो चालहरू गर्छ त्यसको बारेमा हामी वाक्यहरू सिक्दै छौं। हिड्नुलाई walk, WALK, walk. दौडनु, run, RUN, run. उफ्रनुलाई के भन्ने, jump, JUMP, jump. बस्नु, sit, SIT, sit. उभिनु, stand, STAND, stand. झुक्नु, bend, BEND, bend. तन्काउनु, stretch, STRETCH, stretch. ताली बजाउनुलाई चाहिँ clap, के भन्ने रहेछ, clap. clap your hand भनेको ताली बजाऊ भनेको। हल्लाउनुलाई shake, SHAKE, shake. टाउको हल्लाउनुलाई चाहिँ nod, NOD, nod. उठाउनुलाई जस्तै हामी हात उठाउँछौं raise, RAISE, raise. raise your hand भनेको हात उठाऊ भनेको। घुम्नुलाई turn, TURN, turn. लात हान्नुलाई kick, KICK, kick. फ्याँक्नु throw, THROW, throw. समाउनु catch, CATCH, catch. सर्नुलाई के भन्ने, move, MOVE, move. ढल्किनु lean, LEAN, lean. घिस्रिनु crawl, CRAWL, crawl. अनि फुत्रुक फुत्रुक उफ्रिनुलाई के भन्छन् थाहा छ, HOP, hop. खासमा चाहिँ फुत्रुक फुत्रुक गर्दै खरायोले जस्तै दौडनुलाई hop भनिन्छ, HOP, hop. छुनु touch,
TOUCH टच। उठाउनुलाई के भन्ने? लिफ्ट LIFT लिफ्ट। अनि झार्नुलाई ड्रप DROP ड्रप। उठाउनु पिक PICK पिक। निहुरिनु बाव BOW बाव। हात हल्लाउनुलाई वेव WAVE वेव। खोल्नु ओपन OPEN ओपन। बन्द गर्नु क्लोज CLOSE क्लोज। झिम्क्याउनु आँखा ब्लिंक BLINK ब्लिंक। मुस्कुराउनु स्माइल SMILE स्माइल। हाँस्नु लाफ LAUGH लाफ। रिसले मुख खुम्च्याउनुलाई के भनिन्छ? फ्राउन FROWN फ्राउन। मोड्नु ट्विस्ट TWIST ट्विस्ट। आराम गर्नु रिल्याक्स RELAX रिल्याक्स। घोडा टेक्नु नील KNEEL नील। सुत्नु लाई पल्टनु जस्तो हो LIE लाई। र यो लाई को अर्को पनि मिनिङ छ, तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नुहोला। गुल्टिनुलाई के भन्ने? रोल ROLL रोल। छोप्नु कभर COVER कभर। काँध उचाल्नु श्रग SHRUG श्रग। सास फेर्नुलाई ब्रीथ BREATHE ब्रीथ। हेर्नु लुक LOOK लुक। आराम गर्नु रेस्ट REST रेस्ट। सन्तुलन मिलाउनु ब्यालेन्स BALANCE ब्यालेन्स। पाइला चाल्नु स्टेप STEP स्टेप। चिप्लनु स्लाइड SLIDE स्लाइड। धकेल्नुलाई इंग्लिशमा भन्छन् पुश PUSH पुश। तान्नुलाई के भन्ने त? पुल PULL पुल। नाच्नु डान्स DANCE डान्स। कदम चाल्नु हिँड्नु मार्च MARCH मार्च। घुम्नु स्पिन SPIN स्पिन। स्थिर हुनु फ्रिज FREEZE फ्रिज। हात मिलाउनु शेक ह्यान्ड्स। देखाउनु औंलाले पोइन्ट POINT पोइन्ट। झुक्नु बेन्ड डाउन। पछाडि लात हान्नु किक ब्याक। तल चिप्लिनु स्लाइड डाउन। फर्किनु टर्न ब्याक। अगाडि बढ्नु
Move forward. Move forward. पछाडि सर्नु. Move back. Move back. माथि हेर्नु. Look up. Look up. तल हेर्नु. Look down. Look down. वरिपरि हेर्नु. Look around. Look around. पुग्नु. Reach. R-E-A-C-H. Reach. समात्नु. Grab. G-R-A-B. Grab. पकड्नु. Hold. H-O-L-D. Hold. छोड्नु. Release. R-E-L-E-A-S-E. Release. माथि तन्किनु. Stretch up. Stretch up. छेउ सर्नु. Step aside. Step aside. बिस्तारै सर्नु. Move gently. Move gently. टाउको हल्लाउनु. Shake head. Shake head. हात उठाउनु. Raise hand. Raise hand. हात झार्नु. Lower hand. Lower hand. छेउतिर मोडिनु. Bend sideways. Bend sideways. बस्नु. Sit down. Sit down. उभिनु. Stand up. Stand up. पल्टिनुलाई के भन्ने? Lie down. Lie down. उठ्नु. Get up. Get up. वरिपरि घुम्नु. Turn around. Turn around. आज हामीहरूले धेरै नै महत्त्वपूर्ण वर्ड मिनिङहरू सिक्दैछौं जसले गर्दा तपाईहरूलाई अंग्रेजी बोल्न बुझ्न सजिलो हुन्छ। अंग्रेजीको शब्दहरू बुझ्नुभयो भने मात्रै अंग्रेजी बोल्न सजिलो हुन्छ। त्यसैले आउनुस् प्र्याक्टिस गर्दै जाउँ। आजको शब्द अर्थहरू के को बारेमा छन् भने हाम्रो शरीरले कस्तो चालहरू गर्छ त्यसको बारेमा हामी वाक्यहरू सिक्दै छौं। हिड्नुलाई walk, W-A-L-K, walk. दौडनु run, R-U-N, run. उफ्रनुलाई के भन्ने? jump, J-U-M-P, jump. बस्नु sit, S-I-T, sit. उभिनु stand, S-T-A-N-D, stand. झुक्नु bend, B-E-N-D, bend. तन्काउनु stretch, S-T-R-E-T-C-H, stretch. ताली बजाउनुलाई चाहिँ clap. के भन्ने रहेछ? clap. clap your hand भनेको ताली बजाऊ भनेको। हल्लाउनुलाई shake, S-H-A-K-E, shake. टाउको हल्लाउनुलाई चाहिँ nod, N-O-D, nod. उठाउनुलाई जस्तै हामी हात उठाउँछौं raise, R-A-I-S-E, raise. raise your hand भनेको हात उठाऊ भनेको। घुम्नुलाई turn, T-U-R-N, turn. लात हान्नुलाई kick, K-I-C-K, kick. फ्याँक्नु throw, T-H-R-O-W, throw.
समाउनु क्याच CATCH क्याच सर्नुलाई के भन्ने मुभ MOVE मुभ ढल्किनु लीन LEAN लीन घिस्रिनु क्रल CRAWL क्रल अनि फुत्रुक फुत्रुक उफ्रिनुलाई के भन्छन् थाहा छ HOP हप खासमा चाहिँ फुत्रुक फुत्रुक गर्दै खरायोले जस्तै दौडनुलाई हप भनिन्छ HOP हप छुनु टच TOUCH टच उठाउनुलाई के भन्ने लिफ्ट LIFT लिफ्ट अनि झार्नुलाई ड्रप DROP ड्रप उठाउनु पिक PICK पिक निहुरिनु बाव BOW बाव हात हल्लाउनुलाई वेभ WAVE वेभ खोल्नु ओपन OPEN ओपन बन्द गर्नु क्लोज CLOSE क्लोज झिम्क्याउनु आँखा ब्लिङ्क BLINK ब्लिङ्क मुस्कुराउनु स्माइल SMILE स्माइल हाँस्नु लाफ LAUGH लाफ रिसले मुख खुम्च्याउनुलाई के भनिन्छ फ्राउन FROWN फ्राउन मोड्नु ट्विस्ट TWIST ट्विस्ट आराम गर्नु रिल्याक्स RELAX रिल्याक्स घोडा टेक्नु नील KNEEL नील सुत्नु लाई पल्टनु जस्तो हो LIE लाई र यो लाईको अर्को पनि मिनिङ छ तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नुहोला गुल्टिनुलाई के भन्ने रोल ROLL रोल छोप्नु कभर COVER कभर काँध उचाल्नु श्रग SHRUG श्रग सास फेर्नुलाई ब्रीथ BREATHE ब्रीथ हेर्नु लुक LOOK लुक आराम गर्नु रेस्ट REST रेस्ट सन्तुलन मिलाउनु ब्यालेन्स BALANCE ब्यालेन्स पाइला चाल्नु स्टेप STEP स्टेप चिप्लनु स्लाइड SLIDE स्लाइड धकेल्नुलाई इंग्लिशमा भन्छन् पुश PUSH पुश तान्नुलाई के भन्ने त पुल PULL पुल नाच्नु डान्स DANCE डान्स कदम चाल्नु हिड्नु मार्च MARCH मार्च घुम्नु स्पिन SPIN स्पिन स्थिर हुनु फ्रिज
FREEZE फ्रिज। हात मिलाउनु shake hands, shake hands। देखाउनु औंलाले point, POINT, point। झुक्नु bend down, bend down, bend down। पछाडि लात हान्नु kick back, kick back। तल चिप्लिनु slide down, slide down। फर्किनु turn back, turn back। अगाडि बढ्नु move forward, move forward। पछाडि सर्नु move back, move back। माथि हेर्नु look up, look up। तल हेर्नु look down, look down। वरिपरि हेर्नु look around, look around। पुग्नु reach, REACH, reach। समात्नु grab, GRAB, grab। पकड्नु hold, HOLD, hold। छोड्नु release, RELEASE, release। माथि तन्किनु stretch up, stretch up। छेउ सर्नु step aside, step aside। बिस्तारै सर्नु move gently, move gently। टाउको हल्लाउनु shake head, shake head। हात उठाउनु raise hand, raise hand। हात झाड्नु lower hand, lower hand। छेउतिर मोडिनु bend sideways, bend sideways। बस्नु sit down, sit down। उभिनु stand up, stand up। पल्टिनुलाई के भन्ने lie down, lie down। उठ्नु get up, get up। वरिपरि घुम्नु turn around, turn around। आज हामीहरूले धेरै नै महत्त्वपूर्ण वर्ड मिनिङहरू सिक्दैछौं, जसले गर्दा तपाईहरूलाई अंग्रेजी बोल्न बुझ्न सजिलो हुन्छ। अंग्रेजीको शब्दहरू बुझ्नुभयो भने मात्रै अंग्रेजी बोल्न सजिलो हुन्छ। त्यसैले आउनुस् प्र्याक्टिस गर्दै जाउँ। आजको शब्द अर्थहरू के को बारेमा छन् भने हाम्रो शरीरले कस्तो चालहरू गर्छ त्यसको बारेमा हामी वाक्यहरू सिक्दैछौं। हिड्नुलाई walk, WALK, walk। दौडनु run, RUN, run। उफ्रनुलाई के भन्ने jump, JUMP, jump। बस्नु sit, SIT, sit। उभिनु stand, STAND, stand। झुक्नु bend, BEND, bend। तन्काउनु stretch, STRETCH, stretch। ताली बजाउनुलाई चाहिँ clap, के भन्ने रहेछ clap,
क्ल्याप योर ह्यान्ड भनेको ताली बजाऊ भनेको। हल्लाउनुलाई शेक, SHAKE, शेक। टाउको हल्लाउनुलाई चाहिँ नड, NOD, नड। उठाउनुलाई जस्तै हामी हात उठाउँछौं रेज, RAISE, रेज। रेज योर ह्यान्ड भनेको हात उठाऊ भनेको। घुम्नुलाई टर्न, TURN, टर्न। लात हान्नुलाई किक, KICK, किक। फ्याँक्नु थ्रो, THROW, थ्रो। समाउनु क्याच, CATCH, क्याच। सर्नुलाई के भन्ने मुभ, MOVE, मुभ। ढल्किनु लीन, LEAN, लीन। घिस्रिनु क्रल, CRAWL, क्रल। अनि फुत्रुक फुत्रुक उफ्रिनुलाई के भन्छन् थाहा छ? HOP, हप। खासमा चाहिँ फुत्रुक फुत्रुक गर्दै खरायोले जस्तै दौडनुलाई हप भनिन्छ, HOP, हप। छुनु टच, TOUCH, टच। उठाउनुलाई के भन्ने लिफ्ट, LIFT, लिफ्ट। अनि झार्नुलाई ड्रप, DROP, ड्रप। उठाउनु पिक, PICK, पिक। निहुरिनु बाउ, BOW, बाउ। हात हल्लाउनुलाई वेभ, WAVE, वेभ। खोल्नु ओपन, OPEN, ओपन। बन्द गर्नु क्लोज, CLOSE, क्लोज। झिम्क्याउनु आँखा ब्लिङ्क, BLINK, ब्लिङ्क। मुस्कुराउनु स्माइल, SMILE, स्माइल। हाँस्नु लाफ, LAUGH, लाफ। रिसले मुख खुम्च्याउनुलाई के भनिन्छ फ्राउन, FROWN, फ्राउन। मोड्नु ट्विस्ट, TWIST, ट्विस्ट। आराम गर्नु रिल्याक्स, RELAX, रिल्याक्स। घोडा टेक्नु नील, KNEEL, नील। सुत्नु लाई, पल्टनु जस्तो हो, LIE, लाई। र यो लाईको अर्को पनि मिनिङ छ, तपाईहरुलाई आउँछ भने कमेन्ट गर्नुहोला। गुल्टिनुलाई के भन्ने रोल, ROLL, रोल। छोप्नु कभर, COVER, कभर। काँध उचाल्नु श्रग, SHRUG, श्रग। सास फेर्नुलाई ब्रीथ, BREATHE, ब्रीथ। हेर्नु लुक, LOOK, लुक। आराम गर्नु रेस्ट, REST, रेस्ट। सन्तुलन मिलाउनु ब्यालेन्स, BALANCE, ब्यालेन्स। पाइला चाल्नु स्टेप, STEP, स्टेप।
चिप्लनु, स्लाइड, SLIDE, स्लाइड। धकेल्नुलाई इंग्लिशमा भन्छन् पुश, PUSH, पुश। तान्नुलाई के भन्ने त? पुल, PULL, पुल। नाच्नु, डान्स, DANCE, डान्स। कदम चाल्नु, हिँड्नु, मार्च, MARCH, मार्च। घुम्नु, स्पिन, SPIN, स्पिन। स्थिर हुनु, फ्रिज, FREEZE, फ्रिज। हात मिलाउनु, शेक ह्यान्ड्स, शेक ह्यान्ड्स। देखाउनु औंलाले, पोइन्ट, POINT, पोइन्ट। झुक्नु, बेन्ड डाउन, बेन्ड डाउन, बेन्ड डाउन। पछाडि लात हान्नु, किक ब्याक, किक ब्याक। तल चिप्लिनु, स्लाइड डाउन, स्लाइड डाउन। फर्किनु, टर्न ब्याक, टर्न ब्याक। अगाडि बढ्नु, मुभ फरवर्ड, मुभ फरवर्ड। पछाडि सर्नु, मुभ ब्याक, मुभ ब्याक। माथि हेर्नु, लुक अप, लुक अप। तल हेर्नु, लुक डाउन, लुक डाउन। वरिपरि हेर्नु, लुक अराउन्ड, लुक अराउन्ड। पुग्नु, रिच, REACH, रिच। समात्नु, ग्र्याब, GRAB, ग्र्याब। पकड्नु, होल्ड, HOLD, होल्ड। छोड्नु, रिलीज, RELEASE, रिलीज। माथि तन्किनु, स्ट्रेच अप, स्ट्रेच अप। छेउ सर्नु, स्टेप असाइड, स्टेप असाइड। बिस्तारै सर्नु, मुभ जेन्टली, मुभ जेन्टली। टाउको हल्लाउनु, शेक हेड, शेक हेड। हात उठाउनु, रेज ह्यान्ड, रेज ह्यान्ड। हात झार्नु, लोअर ह्यान्ड, लोअर ह्यान्ड। छेउतिर मोडिनु, बेन्ड साइडवेज, बेन्ड साइडवेज। बस्नु, सिट डाउन, सिट डाउन। उभिनु, स्ट्यान्ड अप, स्ट्यान्ड अप। पल्टिनुलाई के भन्ने? लाई डाउन, लाई डाउन। उठ्नु, गेट अप, गेट अप। वरिपरि घुम्नु, टर्न अराउन्ड, टर्न अराउन्ड।